त विद्यार्थी भाइ बहिनीहरू, हामीले काल र पक्ष पढ्यौं। त्यसपछि गएर क्रियाको भाव वा अर्थ भन्ने दुईटा विषयवस्तु हामीले पढ्यौं व्याकरणमा। अब यो दुईटालाई मिसाएर हामीलाई जाँचमा आउँछ हैन, परीक्षा दिने क्रममा चाहिँ नि यो दुईटालाई मिसाएर चाहिँ नि एकै ठाउँमा परीक्षा दिने गरी हामीलाई आउँछ। र यसमा खास गरी हामीलाई के छ त, धातु र संकेत दिएको हुन्छ र धातु र संकेत दिएर त्यो आधारमा खाली ठाउँ भर्ने भनेर हामीलाई चाहिँ परीक्षामा प्रश्न आउँछ। त्यसकारणले त्यो कस्तो खालको प्रश्न आउँछ त, हामीले कसरी गर्नुपर्छ त भनेर पनि अलिकति हामी चाहिँ केही अभ्यासहरू गर्छौं। त्यस सेटमा भएका केही दुई चारवटा अभ्यासहरू हामीले गर्यौं भने यो खालको प्रश्न आउने रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ र भर्खर पढेको कुरा कसरी हामीले चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा पनि भाइ बहिनीहरूलाई जानकारी हुने भएको हुनाले अलिकति अभ्यासतिर लाग्छौं हामी। अब यसको दुई प्रकारका प्रश्न आउँछन्। एउटा चाहिँ खाली ठाउँ भर्ने गरी धातु र संकेतको सहायताले खाली ठाउँ भर्ने गरी आउँछ र अर्को चाहिँ के छ भने चारवटा पाँचवटा वाक्यमा कुनै कालपक्षको प्रयोग गरेर कुनै घटनाको वर्णन गर्नुहोस् भनेर पनि प्रश्न आउँछ। यो दुईटा प्रश्नबारे अहिले हामी चाहिँ छलफल गर्छौं। त पहिले चाहिँ नि हामी खाली ठाउँ भर्ने प्रश्नको बारेमा अलिकति छलफल गर्छौं। प्रश्न हामीलाई कसरी आउँछ त, यसरी लेखिएको हुन्छ, कोष्टकमा दिएको धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस्। भनेर चाहिँ प्रश्न दिएको हुन्छ। एउटा सेटबाट गर्छौं हामी। जस्तो यसपालि हामी कालिन्चोक खाली ठाउँ जा सामान्य भूत त्यस्तै आइमानले खेलकुदमा पुरस्कार आइतमान पुरस्कार खाली ठाउँ जित अभ्यस्त भूत अथवा यहाँ अज्ञात भूत राखिएको रहेछ। अज्ञात भूत। त्यस्तै हामी स्वदेशमै बस इच्छार्थ। अब देशमा दिगो शान्ति खाली ठाउँ हु सम्भावनार्थ। हामीलाई प्रश्नको नमुनाको रूपमा जाँचमा यसरी आउँछ। कुनै प्रश्न जस्तो कोष्टकमा दिएको धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस् भनेको हुन्छ अनि यसरी नै प्रश्न दिएको हुन्छ। यसपालि हामी कालिन्चोक खाली ठाउँ जा सामान्य भूत भनेर दिएको हुन्छ। यसको अर्थ हामीले के बुझ्नु पर्यो, जा भन्ने धातुलाई सामान्य भूत
हैन कालको चाहिँ पक्षमा बनाएर हामीले यहाँ भर्नु पर्यो हैन। त्यो गर्दाखेरिमा हामीले के कुरा ख्याल गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले के धातु छ यो धातु बुझ्नु पर्यो। त्यसपछि त्यो धातुलाई कुन कालको कुन पक्षमा बनाउने भनेको छ त्यो कुरा बुझ्नु पर्यो। र तेस्रो कुरा के छ त अब यहाँ कर्ता के छ, किनभने कर्ताको आधारमा क्रियापद बनाउनु पर्यो नि हामीले चाहिँ हो। यो तीनटा चिजलाई हामीले चाहिँ एकदम चाहिँ दिमागमा राख्नुपर्छ हामीले यसलाई चाहिँ भर्दाखेरिमा। सबभन्दा पहिले धातु के छ त्यो धातुलाई भर्नु छ मैले। त्यो धातुलाई के बनाएर भर्नु छ त यहाँ जे सङ्केत गरेको छ त्यो कालको त्यो पक्ष बनाएर भर्नु छ। र अनि आएर कर्ता के छ त्यो कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद बनाउनु छ। यी तीन चिजलाई चाहिँ ध्यान दियौँ भने हामी चाहिँ बनाउन सक्छौँ। जा धातु सामान्यभूत हामी कर्ता छ भने अब हामीले के बनाउनु पर्यो त हामी यसपालि हामी कालिन्छौँ। जालाई सामान्यभूत बनाउँदा के हुने भयो गयौँ हुने हो। यसपालि हामी कालिन्छौँ गयौँ। विद्यार्थीले जाँचमा लेख्दा अन्डरलाइन गरेर लेख्नु होला यहाँ। र यस्तो प्रश्नको उत्तर लेख्दाखेरिमा यो खाली ठाउँ भर्ने शब्द मात्रै लेख्न पाइँदैन, हामीले यो पुरै वाक्य लेख्नुपर्छ। यहाँ चाहिँ सबै वाक्य सारेर अनि आएर चाहिँ हामीले खाली ठाउँमा भरेको ठाउँलाई चाहिँ अन्डरलाइन गर्नुपर्छ। यो पनि ख्याल गर्नु होला। त यसपालि हामी कालिन्छौँ जा सामान्यभूत गयौँ यसरी बनाउनु पर्यो। अब यहाँ गयौँ त हामीले जान्यौँ गयौँ त लेख्ने भयो, तर चाहिँ यहाँ यसरी छुट्याइदियौँ हामीले गयौँ मात्रै लेखिदियौँ हामीले। यसपालि हामी कालिन्छौँ गयौँ यसरी लेखियो भने यहाँ कुनै नम्बर तपाईँहरूले प्राप्त गर्नुहुन्न। किन भन्दा हामी प्रथम पुरुष हो, गयौँ चाहिँ द्वितीय पुरुष हो। यहाँ तिमी भयो भने बल्ल गयौँ हुन्छ। यसपालि तिमी कालिन्छौँ तिमी भनेर दिएको छ भने गयौँ हुन्छ यहाँ चाहिँ। त हामीलाई हामी दिएको छ त्यस कारणले के बनाउनु पऱ्यो त गयौँ बनाउनु पऱ्यो। यसरी सामान्य चिन्हको पनि हामीले ख्याल गरेनौँ भने हाम्रो लेखाइ चाहिँ गल्ती हुन जान्छ हैन। त्यस कारणले अलि विशेष ध्यान व्याकरणको अभ्यास गर्दाखेरि जहिले पनि असाध्यै एकदम ध्यान केन्द्रित गरेर चाहिँ हैन के छ कर्ता के धातु दिएको छ र के बनाउने भनिएको छ त्यसको फर्मुला के छ यी चिज हामीले असाध्यै राम्रोसँग चाहिँ ध्यान दिनुपर्छ। दोस्रोमा आइतमानले खेलकुदमा पुरस्कार। जित भन्ने धातु छ, जित भन्ने धातुलाई अज्ञातभूत बनाएर हामीले यहाँ चाहिँ भर्नु छ हैन। अब हामीले के हुने भयो त अज्ञातभूत भनेको के काम पहिले भइसकेको तर त्यसको जानकारी हामीलाई अहिले मात्रै भएको भन्ने अवस्था। त भनेपछि के लगाउनु पर्यो हामीले अज्ञातभूत बनाउँदा ए छ का विभिन्न रूप। यो फर्मुला त हामीले सम्झिनै पर्छ। त्यो भयो त्यो सम्झेनौँ भने हामीले अब यहाँ भर्ने कुरा चाहिँ के भर्ने अन्यलमा परिहालिन्छ। त्यस कारणले अज्ञातभूत बनाउने भन्ने साथै के छ त हामीले धातुमा ए छ का विभिन्न रूप लगाउनुपर्छ भन्ने बुझ्नु पर्यो। अब ए छ लगाउनु पर्ने भएपछि यहाँ कर्ता के छ त आइतमा हैन तृतीय पुरुष एकवचन एउटा नाम छ सामान्य नाम। त त्यस कारणले हामीले आइतमानले खेलकुदमा पुरस्कार अब के हुने भयो त जितेछ ए छ लगायौँ हामीले। जित धातु दिएको छ त्यसमा ए छ लगाउँदाखेरिमा जितेछ जित ए छ जितेछ आइतमान भएको हुनाले जितेछ बनायौँ हामीले चाहिँ। त्यस्तै गरेर हामी स्वदेशमै बस इच्छार्थ यहाँ धातु दिएको छ बस र यसलाई चाहिँ इच्छार्थ भाव बनाउने भनेको छ यहाँ चाहिँ। त भनेपछि हामी कर्ता छ हामी कर्ता हुँदाखेरिमा इच्छार्थ बनाउँदाखेरिमा के गर्ने भनेर हामीले अहिले भर्खर चर्चा गरेका थियौँ। के बनाउने त हामी यदि कर्ता छ भने इच्छार्थक बनाउँदाखेरिमा दिएको धातुमा औँ लगाउने भनेको थियौँ हामीले चाहिँ है। त के हुने भयो हामी स्वदेशमै बसौँ हुने भयो। हामी स्वदेशमै बस धातुलाई इच्छार्थक बनाउँदा बसौँ हुने। त्यस्तै गरेर अर्को छ अब देशमा दिगो शान्ति हु हैन हु भन्ने धातु छ। हु भन्ने धातुलाई सम्भावनार्थ बनाउने भनेको छ। अब हामीले सम्भावनार्थ बनाउँदाखेरिमा चाहिँ सम्भावनार्थ भावको क्रियापद बनाउँदाखेरिमा के भनेका थियौँ त भन्दा धातुमा लाका विभिन्न रूप लगाउनुपर्छ हामीले चाहिँ पछाडि लाका विभिन्न रूप जोड्नुपर्छ भनेको थियौँ हामीले चाहिँ। अब देशमा दिगो शान्ति हुलाई चाहिँ ला जोड्दाखेरि के हुने भयो त होला भने हो। अब देशमा दिगो शान्ति होला हैन हुमा ला जोडेर होला भने भयो यहाँ चाहिँ। यसरी हामीले चाहिँ भर्नुपर्ने हुन्छ। यही वाक्यलाई म फेरि यहाँ चाहिँ नि तिमीहरूको सङ्केत मात्रै फेरेर फेरि बुझाउने प्रयत्न गर्छु म है। यसपालि हामी कालिन्छौँ भनेको छ। यहाँ हामीको ठाउँमा पनि हामी परिवर्तन गरौँ अलिकति। यसपालि
तपाईँ राखिदिउँ यहाँ। यसरी दिएको छ हामीलाई। यसपालि तपाईँ कालिन्चोक खाली ठाउँ छ जा पूर्ण भविष्यत भनेर दिएको छ हामीलाई। त्यस्तै गरेर सर यहाँ उनीहरूले भनेर दिएको छ। उनीहरूले खेलकुदमा पुरस्कार पाऊ भन्ने धातु दिएको छ। अभ्यस्तभूत भनेको छ। त हामी स्वदेशमै बस भनेको छ। यहाँ सम्भावनार्थ र अब देशमा दिगो शान्ति संकेतार्थ। त यसरी हामीलाई दिएको छ हैन। अर्को उदाहरणको रूपमा हामी प्रस्तुत गर्दैछौँ। यसपालि तपाईँ कालिन्चोक जा भन्ने धातु दिएको छ। यसलाई हामीलाई पूर्ण भविष्यत बनाउन भनिएको छ। अब हामीले यो जा धातुलाई पूर्ण भविष्यत बनाएर भर्नु पर्यो। यहाँ तपाईँ भन्ने कर्ता छ। तपाईँ भन्ने कर्ताको आधारमा भनेपछि तपाईँ भनेपछि हामीले के बनाउनु पर्यो यहाँ त भन्दाखेरिमा आदरार्थी क्रियापद बनाउनु पर्यो र पूर्ण भविष्यत बनाउँदाखेरिमा हामीले के भनेका थियौँ त कुनै पनि कालको पूर्ण पक्षको क्रियापद बनाउँदाखेरि सर्वप्रथम एको एका एकी लगाउने भनेका छौँ हामीले। त बहुवचन छ भने हैन एका लगाउने, स्त्रीलिङ्ग भए एकी, पुल्लिङ्ग भए एको लगाउने भनेको छ। त्यहाँ माथि यहाँ आदरार्थी दिएको छ। आदरार्थी हुँदाखेरिमा हामीले एको नै लगाउने भनेर भनेका छौँ। त यसपालि तपाईँ कालिन्चोक के हुने भयो त जा नु भएको लगाउनु पर्यो। यसले चाहिँ नि पूर्ण पक्ष भन्ने जनायो र भविष्यत हुनेछ। यसरी चाहिँ भर्नु पर्यो हामीले हैन। यसपालि तपाईँ कालिन्चोक जालाई पूर्ण बनाउँदा जानुभएको, भविष्यत बनाउँदा हुनेछ है। जानुभएको हुनेछ भनेर हामीले भर्नु पर्यो। त्यस्तै उनीहरूले खेलकुदमा पुरस्कार पाऊ अभ्यस्तभूत भनेको छ। त अभ्यस्तमा हामीले अभ्यस्तभूत बनाउने भन्ने साथ हामीले के गर्नु पर्यो त थ्योका विभिन्न रूप लगाउने भनेका छौँ हामीले चाहिँ नि हैन। थ्यो त्यस कारणले उनीहरूले खेलकुदमा पुरस्कार के हुने भयो पाउँथे हुने भयो हैन। अभ्यस्तभूत उनीहरूले खेलकुदमा पुरस्कार पाउमा थे लगाइयो पाउँथे भयो। त हामी स्वदेशमै बस सम्भावनार्थ। त सम्भावनार्थ हामी भनेर दिएको छ। हामी यदि कर्ता छ भने सम्भावनार्थ बनाउँदाखेरि के जोड्नु पर्यो दिएको धातुमा औँला जोड्नु पर्यो हामीले चाहिँ। त भनेपछि के भयो हामी स्वदेशमै बसौँला हुने हो हैन। बसमा औँला जोड्दा बसौँला, हामी स्वदेशमै बसौँला। र अर्को दिएको छ अब देशमा दिगो शान्ति आऊ संकेतार्थ भनेको छ यहाँ चाहिँ। त संकेतार्थ बनाउँदाखेरिमा यदि एउटा मात्रै धातु दिएको छ भने हामीले त्यसमा के त ए हुन्थ्यो अथवा ए हुन्छ जोडेर बनाउने भनेको थियौँ हामीले। त के गर्नुपर्ने भयो अब देशमा दिगो शान्ति आउलाई ए जोड्ने आए अनि हुन्थ्यो। ए हुन्थ्यो जोड्यौँ हामीले चाहिँ आउ धातुमा ए जोडियो आए हुन्थ्यो। अब देशमा दिगो शान्ति आए हुन्थ्यो। त यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ जाँचमा है। एउटा उदाहरण यो भयो। त्यस्तै सेटबाट अर्को एउटा उदाहरण गर्छौँ हामी।
हामी सानोमा पौडी खेल धातु दिएको छ। अभ्यस्त भूत किसानहरू धान झार धातु दिएको छ। अपूर्ण वर्तमान म राम्ररी पढ धातु छ। इच्छार्थ र अर्को छ आज राम्ररी घाम लाग सम्भावनार्थ। ल हेर्नुहोस् त, यसरी हामीलाई प्रश्न आउँछ। धातु दिएको छ, सङ्केत दिएको छ, त्यो धातु र सङ्केतको आधारमा कर्तालाई हेरेर यहाँ चाहिँ त्यो अनुसारको क्रियापद भर्ने हामीले चाहिँ। हामी सानोमा पौडी खेल अभ्यस्तभूत। त अभ्यस्तभूत भन्ने साथ हामीले के गर्नु पर्यो? थ्योका विभिन्न रूप लगाउनु पर्यो। त हामी भनेर दिएको छ, हामी हुँदाखेरि के गर्नु पर्यो त? थ्यौ लगाउनु पर्यो। हामीले त्यहाँ चाहिँ दिएको धातुमा थ्यौ जोड्नु पर्यो। के हुने भयो? हामी सानोमा पौडी खेल्थ्यौँ हुने भयो। खेल्थ्यौँ अभ्यस्तभूत। किसानहरू धान झार अपूर्ण वर्तमान भनेको छ। त अपूर्ण भन्ने देख्ने बित्तिकै हामीले के गर्ने भनेको छौँ? जुनसुकै कालको होस्, सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के? अपूर्ण भन्ने साथ दिएको धातुमा दही जोड्ने भनेको छौँ। हामीले दही जोडेर लेखिहाल्ने। किसानहरू धान झारमा दही जोड्दा झार्दै हुने हो। अब के बनाउने छ? वर्तमान बनाउने भनेको छ। त वर्तमान कालको चाहिँ नि सहायक क्रिया राख्नु पर्यो हामीले। किसानहरू धान झार्दै वर्तमान भनेको के छन्, हैन? यदि अपूर्ण भूत भनिएको भए के गर्नु पर्थ्यो? किसानहरू धान झार्दै थिए। झार्दै त झार्दै नै भयो अपूर्णमा चाहिँ नि, होइन? अब हामीले भूत भनेपछि थिए भनेर बनाउनु पर्थ्यो हामीले यहाँ चाहिँ। यदि हामीलाई यहाँ अपूर्ण भविष्यत भनिएको भए के छ त? किसानहरू धान झार्दै झार्दै नै भइहाल्यो। भविष्यत के त? हुनेछन् भनेर बनाउनु पर्यो हामीले चाहिँ, हैन? त्यस्तै गरेर म राम्ररी पढ इच्छार्थ भनेको छ यहाँ चाहिँ नि। अब इच्छार्थ बनाउने म कर्ता छ। यदि म कर्ता छ भने इच्छार्थ बनाउँदाखेरि हामीले के गर्नु पर्यो त? दिएको धातुमा उ जोड्नु पर्यो, हैन? उ जोड्ने के हुने भयो त? म राम्ररी पढौँ हुने हो, हैन? दीर्घ उकार लेख्ने, चन्द्रबिन्दु लेख्ने। पढ दिएको छ, म राम्ररी पढौँ हुने हो, इच्छार्थ। त्यस्तै गरेर आज राम्ररी घाम लाग, लाग भन्ने धातुलाई सम्भावनार्थ बनाउने भनेको छ। सम्भावनार्थ बनाउँदाखेरिमा ला जोड्ने पछाडि आज राम्ररी घाम लाग्ला हुने हो, हैन? आज राम्ररी घाम लाग सम्भावनार्थ लाग्ला। यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ, बडो ध्यान दिएर एकदम चाहिँ, हैन? कर्ता के छ, त्यस्तै गरेर धातु के छ, अनि सङ्केत के दिएको छ, के बनाउने भनेको छ हामीलाई चाहिँ, हैन? कालपक्ष छ कि भाव छ कि, यो दुईटा सँगसँगै आउँछ, हैन? यी चिजलाई चाहिँ हामीले राम्रोसँग ख्याल गरेर यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। यही प्रक्रियाबाट भाइ बहिनीहरू कक्षाका किताबहरू छन्, व्याकरणका किताबहरू छन्, अभ्यासहरू छन्, जुनसुकै ठाउँको अभ्यास गर्न सक्नुहुन्छ। जति धेरै अभ्यास गर्नुहुन्छ त्यति चाहिँ नै राम्रो हुन्छ, त्यति बुझिन्छ, त्यति जानिन्छ, हैन? त्यस कारणले गर्दाखेरिमा अलि राम्रोसँग अभ्यास गर्ने बानी बसाल्नु होला। यो एउटा प्रकारको अभ्यास हामीले गऱ्यौँ। अब अर्को प्रकारको पनि एउटा अभ्यास आउँछ यही पाठबाट, त्यसलाई पनि हामी अलिकति हेर्छौँ।
अर्को चाहिँ कसरी आउँछ हामीलाई भने प्रश्न जस्तो यहाँ एउटा प्रश्न छ यहाँ सेटमा चाहिँ नि सामान्य भविष्यत कालका फरक फरक क्रियापदको प्रयोग गरी तपाईका भावी योजना 3 वाक्यमा लेख्नुहोस्। तपाईका भावी योजना 3 वाक्यमा लेख्नुहोस्। यस्तो प्रश्न आउँछ एउटा तपाईहरुलाई। अब यसमा हामीले ख्याल गर्नुपर्ने 3टा चीज हुन्छन्। यी 3टा चीजलाई हामीले राम्रोसँग चाहिँ हैन दिमागमा राख्यौं ख्याल गर्यौं भने हामी यो बनाउन सक्छौं। पहिलो कुरो के ख्याल गर्ने कुन कालको कुन पक्षको क्रियापद बनाउने भनेको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो हैन। कुन कालको कुन पक्षको क्रियापद बनाउने भनेको छ। त्यो कालको त्यो पक्षको क्रियापद कसरी बन्छ यो सबभन्दा पहिले हामीले दिमागमा राख्नु पर्यो। दोस्रो कुरा फरक फरक क्रियापद भनेको छ। यहाँ एउटै क्रियापद बनाउने होइन अलग अलग धातुको अलग अलग क्रियापद बनाउनु पर्यो हामीले त्यहाँ चाहिँ नि यो पनि ध्यान दिनु पर्यो। त्यसपछि गएर के को बारेमा लेख्ने भनेको छ यो ध्यान दिनु पर्यो हैन। अब यहाँ जस्तो भावी योजनाका बारे आफ्नो चाहिँ नि भोलि भविष्यमा म के गर्छु भन्ने छ त योजना भने हो हैन। आफ्नो भावी योजनाका बारेमा कतिवटा वाक्य लेख्ने भनेको छ 3टा वाक्य लेख्ने भनेको छ। हो 3टा वाक्य लेख्ने भनेको छ भने 3वटा वाक्य आउनु पर्यो त्यहाँ हैन। अब यहाँ 3 वाक्यमा लेख्नुहोस् भने हुनाले 3टा वाक्य हुनु पर्यो। सामान्य भविष्यत कालको प्रयोग भएको हुनु पर्यो। आफ्नो भावी योजनाको बारेमा लेखिएको हुनु पर्यो र 3वटा वाक्यका क्रियापदहरू के हुनु पर्यो त फरक फरक हुनु पर्यो। यति चीज हामीले ध्यान दिनु पर्यो। त भावी योजना भनेपछि यही लेख्नुपर्छ भन्ने छैन हैन। तपाईहरुले आफ्नो किसिमबाट लेख्न सक्नुहुन्छ। म भोलि भविष्यमा सबैको एउटै योजना हुन्छ भन्ने छैन हैन। अथवा चाहिँ नि आफ्नो योजना नै ओहो मेरो के योजना छ त भनेर सोचिराख्नु पर्ने कुरा पनि भएन त्यहाँ चाहिँ नि। के त भने भविष्यत कालका क्रियापद हुनु पर्यो। भविष्यमा गर्ने कुनै पनि कार्य लेख्न सकिन्छ हामीले यहाँ चाहिँ। त भनेपछि अब यसमा के लेख्नु पर्यो हामीले भन्दाखेरिमा अब आफ्नो भावी योजना भनेपछि के हुनु पर्यो त कर्ता म हुनु पर्यो त्यहाँ चाहिँ नि। आफ्नो बारेमा लेख्ने हो नि त अरूको बारेमा लेख्ने होइन त्यहाँ चाहिँ नि। त्यसकारणले म कर्ता राखेर बनाउनु पर्यो हामीले यहाँ चाहिँ वाक्य बनाउँदाखेरि। अब मेरो भावी योजना के हुन सक्छ म राम्रोसँग सामान्य भविष्यत भनेको छ। सामान्य भविष्यत भनेपछि नेछा लगाउनु पर्यो हामीले चाहिँ नि हैन। पढ्ने छु म राम्रोसँग पढ्ने छु। पढ्ने एउटा योजना भयो हाम्रो चाहिँ नि। पढ धातु बनाइयो हामीले। अब अर्कै चाहिँ क्रियापद राख्नु पर्यो। अर्कै धातुबाट बनाउनु पर्यो हामीले चाहिँ नि। बुबा आमाको सेवा गर्नेछु। सामान्य भविष्यत सबै सामान्य भविष्यतको हुनु पर्यो। पढ्ने छु सामान्य भविष्यत, सेवा गर्नेछु सामान्य भविष्यत। यहाँ पढ धातुबाट बनायो यहाँ गर धातुबाट बनायो हैन। अलग अलग फरक फरक क्रियापद भनेको चाहिँ हैन। अनि म देशको सेवामा लाग्ने छु। यो पनि भविष्यत बनायौँ हामीले। सामान्य भविष्यत बनायौँ। अनि आएर
क्रियापद अलग बनायौँ हामीले। पढ्नेछु, सेवा गर्नेछु, देशको सेवामा लाग्नेछु। लाग धातुबाट बनाइयो, गर धातुबाट बनाइयो, पढ धातुबाट बनाइयो। हामीलाई 3टा वाक्य बनाउने भनेको छ। सामान्य भविष्यकालको क्रियापद गरेका छौँ हामीले र आफ्नो आफ्नो चाहिँ नि भविष्यको अथवा भावी योजनाबारे प्रस्तुत गरेका छौँ हामीले। यति 3वटा वाक्य लेखेपछि हामीले यहाँ चाहिँ नि प्राप्त गर्नुपर्ने नम्बर प्राप्त गर्छौँ, हैन? त्यसकारणले यसमा हामीले के छ भने ख्याल गर्नुपर्ने कुरा के हो भने हामीले जुन कालको जुन पक्षमा भनेका छौँ त्यो अनुसार क्रियापद बनाइएको बनाइएन, र अर्को चाहिँ नि जुन घटनाको बारेमा वर्णन गर्ने भनिएको छ त्यो घटनाको बारेमा वर्णन गरियो कि गरिएन, हैन? यी चिजलाई हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। म अर्को एउटा उदाहरण प्रस्तुत गर्छु। विद्यालयमा आयोजना गरिएको सरस्वती पूजामा आफ्नो सहभागिता जनाउँदै पूर्ण भूतकालका क्रियापद प्रयोग गरी वर्णन गर्नुहोस्। विद्यालयमा आयोजना गरिएको सरस्वती पूजामा आफ्नो सहभागिता जनाउँदै पूर्ण भूतकालका क्रियापद प्रयोग गरी वर्णन गर्नुहोस्। त यसमा पनि के छ त? घटना के बनियो त? सरस्वती पूजा। त्योसँग सम्बन्धित हुनु पर्यो। आफ्नो सहभागिता, आफूले गरेका क्रियाकलाप लेख्नु पर्यो। आफ्नो सहभागिता भन्ने छ आफूले गरेका क्रियाकलाप हुनु पर्यो त्यहाँ चाहिँ। अनि आएर के छ त? पूर्ण भूतकालको क्रियापद प्रयोग भएको हुनु पर्यो। यी चिजलाई हामीले चाहिँ ध्यानमा दिमागमा राखिसकेपछि अब हामीले चाहिँ वाक्य बनाउँछौँ। यहाँ सरस्वती पूजाको दिन म बिहानै विद्यालय, अब के त? पूर्ण भूतकाल चाहियो। अब क्रियापद राख्नु पर्यो नि। अब क्रियापद पूर्ण भूतकालको हुनु पर्यो। के हुनु पर्यो? गएको थिएँ। एको लगाउनु पर्यो पूर्ण भनेपछि। अब म आफ्नो बारेमा भनेपछि म गएको थिएँ बनाउनु पर्यो हामीले, हैन? हामी सबै मिलेर सरस्वतीको वन्दना, फेरि क्रियापद चाहियो। के हुनु पर्यो? गरेका थियौँ। आफ्नो सहभागिता भनेपछि म पनि राख्न सकियो, हामी भनेको पनि आफ्नो पनि संलग्नता हो नि त्यहाँ चाहिँ नि, होइन? त्यसकारणले म हामी क्रिया के भन्छ कर्ताको रूपमा राख्नु पर्यो हामीले चाहिँ। हामी सबै मिलेर सरस्वतीको वन्दना गरेका थियौँ, गएको थिएँ, गरेका थियौँ। सरस्वतीको प्रसाद ग्रहण गरेर म घर फर्किएको थिएँ। यसरी सरस्वतीको पूजाको बारेमा वर्णन गरेका छौँ हामीले। आफ्नो सहभागिता जनाएका छौँ। अनि आएर पूर्ण भूतकालको प्रयोग गरेका छौँ 3टै, र 3वटै अलग अलग
क्रियापदको प्रयोग गरेका छौँ, अलग अलग धातु राखेर हामीले चाहिँ प्रयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो चाहिँ हामीले जसरी भनेको छ त्यो अनुसार हामीले गरेका छौँ। यसरी लेख्यौँ हामीले भने हामीले प्राप्त गर्नुपर्ने अङ्क प्राप्त गर्छौँ। अब विद्यार्थीको समस्या कहाँनिर हुन्छ म अलिकति त्यो बताउँछु तपाईँलाई। हेर्नुहोस्, यसरी चाहिँ नि लेख्ने क्रममा अलिकति हडबडमा हामी के गर्छौँ, एउटा त वाक्य बनायौँ हामीले, सरस्वती पूजाको दिन म बिहानै विद्यालय गएको थिएँ, एउटा वाक्य बनायौँ। अनि हामीले सरस्वतीको वन्दना गर्यौँ, म बजारतिर घुम्न गएँ, ल, अथवा बजारतिर घुम्न गएको थिएँ। कुनै विद्यार्थीले यसरी लेख्नुभयो मान्नुहोस् नि हामीले, होइन, जाँचको बेला हामीले यसरी लेख्यौँ भने अब यहाँ कहाँनिर समस्या भयो त हामीले बुझ्नुपर्ने कुरा, सरस्वती पूजाको दिन म बिहानै विद्यालय गएको थिएँ। यो वाक्य के छ, ठिक छ, किनभने सरस्वती पूजाको बारेमा आफ्नो सहभागिता छ, गएको थिएँ, पूर्ण भूतकालको प्रयोग भएको छ यहाँ चाहिँ, होइन, यो वाक्य सही छ, ठिक छ। दोस्रो वाक्य हेर्नुहोस्, हामीले सरस्वतीको वन्दना गऱ्यौँ भनेर लेख्यौँ हामीले। यो गऱ्यौँ भनेको के हो, यो त पूर्ण भूतकाल होइन नि, यो के भयो त सामान्य भूतकाल भयो यहाँ चाहिँ नि। अब होइन, एको लगाउनु पर्ने थियो, हामीले यहाँ एको लगाएनौँ हामीले चाहिँ, त्यस कारणले सामान्य भूतकालको वाक्य भयो यो। त यो भनेपछि के भयो त, हामीले यो वाक्य गलत लेख्यौँ हामीले, किनभने जुन कालको जुन पक्षको भनिएको थियो त्यो त बनाएनौँ हामीले, त्यस कारणले यहाँ गल्ती भयो एउटा। तेस्रो वाक्य हेर्नुहोस्, म बजारतिर घुम्न गएको थिएँ भनेर लेख्यौँ हामीले। घुम्न गएको थिएँ भनेर लेखेको छु मैले, त्यस कारणले गएको थिएँ के हो त, पूर्ण भूतकाल हो, त्यस कारणले गर्दाखेरि मैले लेखेको सही छ, होइन, एक अर्थमा हेर्दाखेरिमा। तर गल्ती कहाँनिर छ भन्दा, म बजारतिर घुम्न गएको थिएँ भन्ने वाक्यमा सरस्वती पूजाको कुरा कहाँ आयो, आएन नि त, किनभने हामीले के भनिएको छ, विद्यालयमा आयोजना गरिएको सरस्वती पूजामा आफ्नो सहभागिता जनाउँदै भनिएको छ। त हामीले वाक्य त बनायौँ, पूर्ण भूतकालकै बनायौँ यहाँ चाहिँ नि, तर म बजारतिर घुम्न गएको थिएँ भनेर लेख्दाखेरि त सरस्वती पूजाको कुरा त आएन यहाँ चाहिँ, घटना त हामी घटनाभन्दा बाहिर गयौँ। त त्यस कारणले गर्दाखेरिमा यहाँ पनि हामीले चाहिँ नि नम्बर पाउन सक्ने अवस्था हुँदैन हो। त्यस कारणले यी तीनै चिज हामीले ख्याल गर्नु पर्यो। कुन कालको कुन पक्ष भनिएको छ, क्रियापद त्यही हुनु पर्यो, कुन घटना भनिएको छ, घटना त्यही हुनु पर्यो, र अनि आएर कसको सहभागिता भनिएको छ त्यो अनुसारको कर्ता हामीले चाहिँ राख्नु पर्यो। यी तीनटै चिजलाई हामीले चाहिँ संयोजन गऱ्यौँ भने मात्रै अनि हाम्रो लेखाइ पूर्ण हुन्छ। यसरी हामीले चाहिँ नि यी समस्याहरूको समाधान गर्नुपर्ने हुन्छ। यही प्रकारका अभ्यासहरू तपाईहरुको किताबमा छ, सेटहरुमा छ। यसलाई चाहिँ नि 2 4 5 वटा 7 वटा तपाईहरुले अभ्यास गर्नुभयो भने अवश्य पनि यी कुराहरू बुझ्न सक्नुहुनेछ। अब यो जुन विषयवस्तु छ यसलाई हामीले समाप्त गरेका छौं। क्रियाको भाव र अनि आएर कालका पक्ष। यो सन्दर्भमा पनि तपाईहरुले यसलाई राम्रोसँग हैन हेर्नुहोस्, अध्ययन गर्नुहोस् र यसमा कुनै पनि प्रकारका समस्या तपाईहरुले पढ्ने क्रममा किताबमा होस् अथवा व्याकरणका चाहिँ नि अभ्यासहरू गर्दा होस्, सेटहरू गर्दाखेरिमा होस्, कुनै पनि प्रकारका समस्याहरू पाउनु भयो भने ती समस्याका लागि हामीहरुलाई सम्पर्क गर्न सक्नुहुन्छ र ती सबै समस्याहरूको समाधान हामी गरिदिनेछौं।